नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नरेश अधिकारी। दर्शकबिन्द यो लालितिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएका एकजना दिग्गज स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। आज हामी उहाँसँग साहित्यिक भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। उहाँ हुनुहुन्छ जन्मथलो पाँचथर भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका एकजना स्रष्टा उमेश रिजाल। विगत लामो समयदेखि कविता कथा नाटक र उपन्यास लेख्दै आउनुभएको छ। उहाँको उमेश रिजालका कविता प्रकाशित भइसकेको छ कविता सङ्ग्रह। आज हामी उहाँसँग साहित्यिक भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म हिजो आज रिटायर भएको लेख्छु, पेपरहरूमा आर्टिकल लेख्छु, अनि पार्ट टाइम चाहिँ युसिएमएसमा सोसियोलोजी पढाउँछु नर्सहरूलाई। जुन तपाईँले उमेश रिजालका कविता प्रकाशन गरिसक्नु भएको छ, योभन्दा अगाडि मलाई अवगत गराउनु भयो कि कपिल देव लामिछामे सरले चाहिँ उहाँको प्रयासद्वारा मैले यो कविता सङ्ग्रह प्रकाशनमा ल्याएँ। प्राध्यापक डाक्टर कपिल लामिछानेले यदि मलाई नघचघच्याएको भए यो प्रकाशन आउने सम्भव थिएन। किनभने म चाहिँ कस्तो भने त्यो प्रकाशन गर्नुभन्दा पनि आफै लेखेर आफै आत्मसन्तुष्टि गर्ने खालको मान्छे परे। एमेच्योर राइटर भन्छ त्यसलाई अङ्ग्रेजीमा, आफ्नो लागि लेख्ने, आफै रमाउने। अनि त्यसले गर्दाखेरि अहिले म थुप्रै अप्रकाशित पाण्डुलिपिहरू यो बाकसभरि छन्, अझै पनि छन्। मैले कथा पनि लेखेँ, उपन्यास लेखेँ, नाटक लेखेँ, र राष्ट्रिय विकास सेवामा जाँदाखेरि नाटक आफै लेखेर आफैले मञ्चन पनि गरेको छु, त्यसमा आफै पनि खेलेको छु। र मेरो चाहिँ नि साहित्यिक यात्रा भन्दाखेरि मैले सबैभन्दा ठुलो प्रेरणा चाहिँ गुरु मान्छु मैले आदरणीय डाक्टर तारानाथ शर्मा हुनुहुन्छ। काठमाडौँमा उहाँले नेपाली पढाउनु भयो, अङ्ग्रेजी पनि पढाउनु भयो, उहाँ धेरै ठुलो विद्वान हो। उहाँले भानुभक्तदेखि तेस्रो आयाम बेलातिर बरानिदाका किताबहरू मैले पढेपछि मलाई साह्रै ठुलो प्रेरणा मिल्यो लेख्नलाई। र त्यसपछि मैले चाहिँ नि यता सेक्सपियरका नाटकहरू हेर्न थालेँ, जस्तो म्याकबेथ हेरेँ, यता वर्ड्सवर्थका कविताहरू हेरेँ, अनि उपन्यासहरू हेर्दाखेरि फेड्रिक पर्चितको द डे अफ द ज्याकल हेरेँ, अनि द गुड अर्थ भन्ने पल्स वर्क जसमा चाहिँ नोबेल पुरस्कार पाउनु भएको छ, त्यो चाइनाको रिभोल्युसनभन्दा अगाडि चाइनाको समाज चाइनिज समाज कस्तो थियो भनेर लेख्नुभएको आदि इत्यादि किताबहरू पढेर मलाई ठुलो प्रेरणा मिल्यो। जुन एउटा पाँचथरको रमणीय वातावरणमा जन्मिनुभयो, त्यहीँ आफ्नो बाल्यकाल बिताउनुभयो, एउटा कवि बन्ने प्रयास त्यहीँबाट सुरु गर्नुभयो विद्यार्थी कालबाटै होइन? मेरो चाहिँ अलिकति मन जोडौँ, 2024 सालदेखि तपाईँले लेखन कार्यलाई अगाडि सार्नुभयो। मेरो पिताजी चाहिँ 2015 सालमा सांसद हुनुहुन्थ्यो, बिपी कोइराला चाहिँ नै प्रधानमन्त्री भएको बेला। 18 सालमा कु भएपछि हामी सबै दार्जिलिङको कालिम्पोङमा गएर बस्यौँ। त्यहाँ हामीले बुवाहरूले घर पनि किन्नु भएको थियो। होम्समा मैले कुमदिनी होम्समा पढेँ, बाल्यकाल त्यता बित्यो मेरो। अब फेरि यता के भइदियो भने बुवाहरूको चाहिँ नै राजनीति भयो, चाहिँ कङ्ग्रेस राजनीतिबाट बुवाहरूले आफूलाई स्थापित गर्नुभयो, र त्यहीँ बसेर चाहिँ नि हाम्रो त्यहाँको पारसमणि प्रधान सर अहिले त हुनुहुन्न होइन, त्यो साहित्यिक उसमा उहाँसँग पनि भेट हुन्थ्यो। हामीहरू चाहिँ कालिम्पोङमा हाम्रो दाजुभाइ सबै त्यहीँ पढ्यौँ, निर्वासित जीवन बिताइयो। अब
त्यहाँ बड़ा चाहिँ हाम्रो के हो भन्दाखेरि तल नक्सलवाडी बताशी डाँडामा खेत थियो त्यहाँबाट चाहिँ नि दार्जिलिङ वा कालिम्पोङको घरमा चाहिँ नि लगेर हामी त्यो खान्थ्यौँ त्यो बेला सिके पर्साङ भरत बाबु भन्ने उहाँ पनि एउटा योद्धा हो प्रजातन्त्रको उहाँसँग पनि सङ्घर्ष भयो त्यसले गर्दाखेरि मेरो जीवन बाल्यकाल चाहिँ अत्यन्त मिठो गरी कालिम्पोङमै बित्यो अरू अरू चाहिँ नि हामी चाहिँ फेरि चाहिँ नि बुवा चाहिँ निर्वासन पछि देश फर्किएपछि 25 सालतिर सुवर्णजीले जुन वक्तव्य निकालेर भित्र आउनुभयो त्यति आइसकेपछि चाहिँ अनि फेरि हामी नेपालमा अनि म त्रिचन्द्र कलेज आएर पढ्न थालेँ त्रिचन्द्र कलेजमा बलबहादुर केसी मेरो साथी हुनुहुन्थ्यो त्यसपछि चाहिँ नि हाम्रो अरू अरू त्यहाँ नेता साथीहरू थिए उनीहरूको सङ्गत पनि पर्यो त्यो गर्दै गर्दै अब चाहिँ नि त्यो अशेष मल्लहरू किर्तिपुरमा आएर भेट भयो वनमाली सर पनि किर्तिपुरमा भेट भयो त्यो एउटा साहित्यिक माहौल जम्यो अनि हामी त्यता सडक कविता क्रान्ति गर्दै गर्दै अगाडि बढ्यौँ तर उहाँहरूले चाहिँ एउटा आफ्नो पाटो साहित्यलाई नै एकदम मेन एम मान्नुभयो तर मेरो चाहिँ त्यस्तो भएन सेक्टर धेरै भयो कि मेरो एउटा जियोग्राफीको मान्छे एउटा प्रशासन भनौँ न डिपिए गरेको नाताले यता कमर्स पनि अलिकति भएको मान्छे अनि घरको कुराहरू भए विभिन्न कुराले गर्दा म साहित्यमा त्यति प्रचारवादीमा होइन सबभन्दा ठुलो कुरो त्यो हो जुन लेख्नुभयो आफ्नो लेखन कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो त्यसलाई प्रकाशनमा ल्याउने जमर्को चाहिँ गर्नुभएन त्यो प्रकाशनमा ल्याउने जमर्को गरिन धेरै साथीहरूले चाहिँ पहिल्यै ए ननिकालेर हुँदैन भन्नुभयो अब अहिले चाहिँ यति राम्रो छ साहित्य लेखनलाई हरेक ठाउँमा हरेक गाविसमा संस्थाहरू छन् साहित्यिक संस्थाहरू छन् त्यहाँ कविता वाचन हुन्छन् त्यस्ता ठाउँमा पनि मलाई हमेसी जानु मन लाग्दैन किन भन्नु एउटा कारण के छ भने 1 बजी कार्यक्रम सुरु हुन्छ भन्यो भने चाहिँ 3 बजी सुरु हुन्छ 2 घन्टा त त्यति फोकटमा गयो अब प्रमुख अतिथि भनेको कस्तो भने सबभन्दा ढिलो आउने प्रमुख अतिथि अनि अतिथिहरूलाई पर्खेर बस्नुपर्ने यसरी साहित्यलाई अलिकति सुधार गरेर लानुपर्ने अनि अहिले जुन लेख्नुहुन्छ नयाँ नयाँ भाइहरू आउनुभएको छ मिठा मिठा कविता लेख्नुहुन्छ उहाँहरूलाई मेरो एउटा सल्लाह पनि दिइहाल्छु कि किताबहरू चाहिँ पढ्ने बानी गर्नुभयो देशी देशका विदेश विदेशमा लेखिएका भर्खर निस्किएका किताबहरू साहित्यको ट्रेन कता गएको छ के भन्छ होइन विश्व परिस्थिति कस्तो छ त्यसमा रुम लिएर पनि कविता लेख्न आवश्यक छ जस्तो लाग्छ जुन अध्ययनले मान्छेलाई निखारेर अझ एउटा बलियो व्यक्तित्व बनाउँछ हो अध्ययनले मान्छेलाई अझै खारेर लैजान्छ एकदम खार्छ जुन उमेश रिजालको कविता हामी आजको बसाइमा सुन्छौँ फेरि तपाईँको एउटा कविता सुन्छौँ मेरो कविता अलिक कडा कडा हुन्छ है अस्ति 75 लेखेको एउटा छ यहाँ यस्तो मैले लेख्छु कि मैले कोही गफ गर्दैछ भने यो एउटा सुनाइदिउँ त मुलुक घेराबन्दीमा मुलुक भन्नु हुँदैन अहिले भन्नेहरू थिए पहिले पहिले मुलुक भन्नुहुन्न अहिले भन्नेहरू थिए पहिले पहिले अहिले त देश र प्रदेश भन्नुपर्छ अहिले त देश र प्रदेश भन्नुपर्छ प्रदेश 7 सत्ताधारी छन् त्यसमा पनि उनका आसेपासेलाई पाल्नै पर्ने बाध्यता छ उनका आसेपासेलाई पाल्नै पर्ने बाध्यता छ रैतीहरूको तर रैती भन्न हुन्न अहिले तर रैती भन्न हुन्न अहिले नागरिक भन्नुपर्छ जति सक्यो त्यति नागरिकको ढाड सेक्नै पर्छ समृद्धि र विकासको नारा दिने 7 शासकहरूको समृद्धि र विकासका नारा दिने 7 शासकहरूको कार्यकर्तालाई लालन पालन त हामीले गर्नैपर्छ जसले नारा विकास र समृद्धिको घन्काइरहोस् जसले विकास विकास र समृद्धिको नारा घन्काइरहोस् ठुला ठुला पुँजीपतिको हित समर्थन गर्दै मुलुकलाई समृद्ध बनाउनै परेको छ मजदुर शिक्षक र श्रमजीवीहरूलाई किता काट गर्दै करमाथि करको भार थप्दै समृद्धिको यात्रा तय गर्नु परेको छ समृद्धिको यात्रा तय गर्नु परेको छ आफैले बनाएको काँडोको भार रैतीमाथि थप्नै परेको छ शब्दजालले के हुन्छ शब्दजालले के हुन्छ रैती नारी वा बधुवा मजदुर भनौँ कि के भनौँ ए ठुला दलहरू हो तिमीहरूको उत्तरको प्रतीक्षामा छौँ ए ठुला दलहरू तिमीहरूको उत्तरको प्रतीक्षामा छौँ हामीलाई लाग्दैछ देश
मुलुक पुरै घेराबन्दीमा छ हामीलाई लाग्दै छ देश मुलुक पुरै घेराबन्दीमा छ चेतना भया मिठो कविता जुन व्यङ्ग्यात्मक थियो मिठो थियो मार्मिक शब्दहरूको प्रयोग गरिएको थियो अब यो त यहाँहरू श्रोताहरूको कुरा हो होइन मैले चाहिँ समसामयिक घटनाहरू एउटा मैले लोड सेडिङ त्यति बेला अठार घन्टाको थियो त्यति लेख्दाखेरि त्यति बेला चाहिँ नै माओवादीको शासन थिएन पछि मैले कविता सुनाएर बाहिर निस्केपछि बोलाएर मेरै विद्यार्थीले सर यस्तो कविता नलेख्नु है भने मलाई मलाई त अझ उत्साह पो जाग्यो मैले हामीले देशको विरुद्धमा अथवा चाहिँ नि विरुद्धमा लेख्ने होइन हामीले त विकृति र विसङ्गतिको विरुद्धमा जुन हामीले सुन्या हुन्छौँ जनताबाट सुन्या हुन्छौँ चिया खाँदा सुन्छौँ किताब पसलमा सुन्छौँ मान्छेसँग अन्तर्क्रिया गर्दा सुन्छौँ त्यसलाई नै हाम्रो मनले छोयो भने हामी पानामा कलमहरू चल्छन् त्यस्तै एउटा कविता चाहिँ मानव कारखाना भन्ने यो किताबमा छ जुन मैले यहाँ भन्न साहित्य एउटा समाजको दर्पण पनि हो साहित्यले समाज परिवर्तन गर्छ देश परिवर्तन गर्छ जुन समाजमा भएका विकृति विसङ्गतिलाई पनि परिवर्तन गर्छ तपाईँको विचारमा साहित्य भनेको के हो त साहित्य भनेको समाजको दर्पण हो अघि यहाँले पनि भन्नुभयो किनभने अब हामीले इतिहास थाहा पाउनु पऱ्यो भने साहित्य अध्ययन गर्नै पर्छ सेक्सपियरको सेक्सपियरियन एजमा भनौँ कस्तो खालको समाज थियो भन्दाखेरि सेक्सपियरका किताबहरू पढेपछि हामीलाई थाहा हुन्छ त्यति बेला चाहिँ बेलायतमा पनि बोक्सी भन्ने चाहिँ चलन रहेछ थ्री विचेज भनेको छ कि म्याकबेथमा तिनवटा बोक्सीको भेट भएको एउटा त्यहाँ कथा छ सुरु स्टार्टिङमा तर त्यसलाई चाहिँ पछि चाहिँ समालोचकहरूले बोक्सी भनेर उनले बोक्सी नै भन्न खोजे होइन तर मान्छेको विचारलाई चाहिँ खराब स्थितिलाई चाहिँ भनिएको हो भन्ने पनि समालोचकहरूले आलोचकहरूले भनेका छन् र त्यसले गर्दाखेरि साहित्यले त अब जस्तो भने मैले अब लोड सेडिङको कुरा भने नि लोड सेडिङ त अहिले धेरै कम छ अहिले मैले लोड सेडिङ भयो भनेर लेख्न बेकार छ जति बेला थियो कति बेला रहेछ त भन्नु मेरो कविता पढ्यो भने ठ्याक्कै थाहा हुन्छ 68 सालमा त भयङ्कर लोड सेडिङ थियो समय परिस्थिति अनुसार आफ्नो कलमहरू दौडाउनु पर्यो समय परिस्थिति अनुसार आफ्नो कलम चलाउने हो तर कालजयी कविता लेख्न अथवा धेरै कालजयी जस्तो देवकोटाका कविताहरू कुन मन्दिरमा जान्छौ यात्री भन्ने छ होइन अब त्यस्तै चाहिँ सेक्सपियरका नाटक छन् त्यसको नाटकमा चाहिँ फेयर इज फाउल एन्ड फाउल इज फेयर भन्ने छ अब यस्ता कालजयी कुराहरू लेख्न चाहिँ निकै गाह्रो छ र त्यसमा चाहिँ धेरै अभ्यास धेरै अध्ययन धेरै चिन्तन गर्नुपर्छ उपन्यास लेख्ने कार्य पनि बहुत कठिन हो अब हिजो आज मान्छे उपन्यास पढ्दैनन् लामा कविता पनि पढ्न छोड्यो अब त हाइकु आइसक्यो मान्छे समय छैन नि छोटा छोटा कविता तपाईँको मुखारविन्दबाट एउटा कविता सुन्छौँ फेरि भनौँ मानव कारखानै भनौँ त भन्नुहोस् जुन आफ्ना उमेश रिजालका कविता सङ्ग्रहबाट वाचन गर्दै हुनुहुन्छ म हेर्छु जुन मिठा कविताहरू लेख्नुहुन्छ आफ्ना डायरीहरूमा सजाउनुहुन्छ कवितालाई एउटा प्रकाशनको रूपमा दिनुभएको छ एउटा कविता सङ्ग्रह उमेश रिजालका कविता अच्छा लोड सेडिङकै एउटा चाहिँ थियो त्यो हेर्दैछु जुनसुकै सुनाए पनि हुन्छ अहिले हुन्छ जुनसुकै सुना अब हेर्नु यो कविता चाहिँ मान्छेले भन्दाखेरि मैले सम्झी सम्झिनसँग चाहिँ सम्झेर पनि लागेको थिइनँ त्यति बेला लेखेको हो कस्तो अवस्थामा लेखेँ भन्दाखेरि एउटा घरमा गएँ झुपडी छ मान्छेहरू बिहान लहरी सुत्या छन् लाइन छैन मनमा यस्तो कविता जाग्यो है छोटो छ सम्झी सम्झिने र लोड सेडिङ कति वर्षमा सम्झी सम्झिने आएको कति वर्षमा सम्झी सम्झिने आएको आजै लोड सेडिङ भएको मैन बत्तीको उज्यालोमा सबैले भात खाएको मैन बत्तीको उज्यालोमा सबैले भात खाएको गरिब घरको छाप्रो मुनि एउटै कोठामा गरिब घरको छाप्रो मुनि एउटै कोठामा म मेरी बुढी सम्झिर सम्झिनी सुतेको गरिब घरको एउटै छाप्रो कोठामा म मेरी बुढी सम्झि सम्झिनी सुतेको
मध्यरातमा शौच गर्न सम्धि गए मध्यरातमा शौच गर्न सम्धि गए म गए बिहान उठ्दा अचम्म भएको म सम्धिनीसँग मेरी बुढी सम्धिसँग यो चाहिँ कति व्यङ्ग्य छ यसमा व्यङ्ग्यात्मक एकदम व्यङ्ग्य छ हजुर यहाँभन्दा निर्लज्ज लोड सेडिङ कहाँ हुन सक्छ भन्ने खालको हो कि हो हजुर तर मान्छेहरूले चाहिँ यसलाई चाहिँ अर्कै अर्थमा लिन्छन् त्यो होइन मैले चाहिँ त्यो यस्तो देखेँ कि त्यो यो त कल्पना न हो होइन मतलब यस्तो पनि यतिसम्म हुन्छ भने अब एउटा छोटो तपाईँलाई अर्को एउटा मैले बताइदिन्छु यो लोड सेडिङकै बारेमा अन्धकार निष्पष्ट छ को आयो को गयो केही थाहा छैन अन्धकार निष्पष्ट छ को आयो को गयो केही थाहा छैन अर्को दिन झ्यालमा म उज्यालो कोठामा बसेको थिएँ झ्याप्प बिजुली गयो उज्यालो कोठामा बत्ती थियो नि बसेको थिएँ झ्याप्प बिजुली गयो भर्खरै ब्याङ्कबाट ल्याएको 5 लाख गायब भयो भर्खरै ब्याङ्कबाट ल्याएको 5 लाख गायब भयो मिठो कविता जुन छोटा छोटा लेख्नुहुन्छ मार्मिक लेख्नुहुन्छ उमेश रिजालका कविताहरूमा कुनै लामा पनि भेटिन सक्छ कुनै छोटा कविताहरू पनि रहेका छन् जुन उमेश रिजालका कविता सङ्ग्रहभित्र हजुर छोटा कविताहरू चाहिँ एउटा छ मैले धेरै अगाडि लेखेको यो करिब चाहिँ 35 सालतिर लेखा होला भाषण भन्ने छ अब त्यति बेला त्यो उमेरमा त्यो कल्पना आयो मलाई मन्त्रीले भाषण गर्दा गर्दै पानी मागेछ मन्त्रीले भाषण गर्दा गर्दै पानी मागेछ पानी पिउँदा पिउँदै रक्सी पिएछ रक्सी पिउँदा पिउँदै मासु चपाएछ हेर्नुहोस् त अचम्म मासु चपाउँदा चपाउँदै देशै चपाएछ व्यङ्ग्यात्मक छ अब एउटा चाहिँ नि बडा मलाई पनि अलि चित्त बुझेको कविता छ यहाँ जस्तो छोटा कविता छन् जुन समाजमा रहेका विकृति विसङ्गतिलाई आफ्ना किताबका पानाहरूमा कविताका माध्यमबाट सजाउनु भएको छ भैरवामा पनि विभिन्न साहित्यिक संस्थाहरू रहेका छन् र बुटोलको सेरोफेरोमा पनि विभिन्न साहित्यिक संस्थाहरूको एउटा बलियो जमघट पनि रहेको छ साहित्यिक संस्थाहरूमा कतिको आबद्ध हुनुहुन्छ र कार्यक्रमहरूमा कतिको जमघट हुनुहुन्छ यहाँले भनिसक्नुभयो यहाँ साहित्यिक कार्यक्रमहरू र कुनै पनि कार्यक्रमहरू निश्चित समयमा हुँदैनन् भनेर त्यही पनि तपाईँ कतिको आबद्ध हुनुहुन्छ म साहित्यिक कार्यक्रम भने सिद्धार्थ साहित्यिक समाज छ यता यो रूपन्देही क्याम्पसमा अनि अर्को चाहिँ 2 साहित्यिक संस्थाहरू छन् म मेरो श्रीमती प्राय रेगुलरली भ्याएसम्म जानुहुन्छ म कहिलेकाहीँ जान्छु साथीहरूले भन्नुहुन्छ रियल सरका रमाइला कविता सुन्नु पाइन्छ सुनौँ भन्नुहुन्छ जान्छु र त्यहाँ गएर वाचन पनि गर्छु मेरो कमजोरी भनौँ प्रकाशन चाहिँ मैले गर्नपर्ने हो अहिले पनि मेरा 3 कविता सङ्ग्रह चाहिँ निस्किसक्छन् मैले छाप्ने हो भने 3 कविता सङ्ग्रह निस्किन्छन् एउटा 2 उपन्यासहरू छन् त्यहाँ धेरै अगाडि लेखेको त्यो त मैले कति बिए पढ्दाखेरि लेखेका उपन्यास हुन् एउटा खण्डकाव्य 2 खण्ड प्रेम एउटा पतन चाहिँ हरायो कता गयो लिएर सर्दा ओर्दा 3-4 ठाउँ हामी गयो त्यही भएर र प्रेम भन्ने छ अनि प्रेम खण्डकाव्यले चाहिँ के भन्छ भने प्रेम भइसकेपछि त्यो पतन पनि कसरी भयो भनेर त्यो 2 अक्षर त्यसमा छ जुन तपाईँको घरमा साहित्यिक वातावरण पनि रहेको छ कविता म्यामले पनि कविताहरू लेख्नुहुन्छ हामी चाहिँ तपाईँ पनि एउटा कविता लेख्नुहुन्छ म्यामले चाहिँ छन्दको कविताहरू लेख्नुहुन्छ उहाँले छन्दको लेख्नुहुन्छ म गद्यको लेख्छु र लेख्न चाहिँ सुरु गर्दाखेरि सायद उनको र मेरो सँगसँगै उनले 27 सुरु गरिन् क्या हो छन्दमा लेख्न मैले 24 सुरु गरेँ अब त्यो बाल्यकालमा लेखेका कविताहरूको त्यति चाहिँ नै एउटा मनको हो नि त शब्द नमिल्या हुनसक्छ के हुनसक्छ होइन तर यिनै कविताहरू चाहिँ यो पनि प्रायः डाक्टर कपिल लामिछानेले गर्दा यति भयो है यहाँ म स्पष्ट त्यो कुनै ढाट्ने छिप्ने कुरो हुन्न होइन जसको प्रणाली यो किताब छापियो नि अब यहाँलाई म एउटा योजना भन्ने सुनाउँछु छोटो 4 लाइन छोटो एकदम छोटो यो पनि अगाडि लेखेको है योजना बनाउँदा योजना बनाएका कागजहरूले कोठा भरियो योजना बनाउँदा योजना बनाएका कागजहरूले कोठा भरियो
अब ती कागजहरूलाई कसरी राख्ने भन्दा भन्दै कोठा त भरियो अब ती कागजहरूलाई कसरी राख्ने भन्दा भन्दै योजनाको सम्पूर्ण खर्च कागज राख्नमै सकियो थन्क्याउन सक्यो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ म हाम्रो सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई साहित्य मार्फत समाजका विसङ्गति विकृतिलाई हटाउँदै जाम लेख्दै जाम र जो नयाँ लेख्दै हुनुहुन्छ उहाँहरूले कृपया धेरै साहित्यिक किताबहरू हेर्नुहोस् अहिले त उल्था पनि आउँछन् अङ्ग्रेजीमा लेखिएकाहरू उल्था पनि आउँछन् त्यो हेर्नुहोस् र विगत गहन अध्ययन गरेर साहित्यतर्फ उन्मुख हुनुहोस् यही मैले शुभकामना दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार उमेश रिजालप्रति विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्